नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामीले बाढीको पूर्व सूचना प्रणालीको आवश्यकता, महत्त्व र यसको प्रभावकारिता र अभ्यासलाई अझ विस्तार र सशक्त बनाउनका लागि स्थानीय सरकारको भूमिका सम्बन्धीको सामग्री प्रस्तुत गर्छौं। यो कार्यक्रम हामीले प्र्याक्टिकल एक्सन संघको साझेदारीमा तयार पारेका छौं। अरूलाई पनि भगाउने मौका मिल्छ र आफू पनि भाग्ने मौका मिलिरहेछ पूर्व सूचनाले गर्दा। बाढी आउने बित्तिकै सूचना पाउँछ, सूचना पाइसकेपछि अब साइरन बज्ने, मेसेज आउने, त्यो भइसके पछाडि के हुन्छ भनेपछि टाइममै महत्त्वपूर्ण सामान लिएर सुरक्षित ठाउँमा जाने भएको कारणले गर्दा धेरै नै प्रभावकारी भएको छ। बबई र पश्चिम राप्ती नदी दुवै जलाधारमा चाहिँ एकदम प्रभावकारी किसिमको चाहिँ अहिले बाढी पूर्व सूचना प्रणाली छ। हाम्रो नगरपालिका फेरि यो बाढीबाट एकदमै प्रभावित ठाउँ भएको हुनाले यो हाम्रो प्राथमिकताभित्र नै पर्छ। बाढीका लागि बर्दिया एकदमै डरलाग्दो जिल्ला हो। हामीले त्यो विषयमा पूर्व तयारीका अभ्यासहरू पनि गरेका छौँ। दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्षको मनसुन जेठको मध्यपछि नेपालमा प्रवेश गर्दैछ र यो वर्ष गत वर्षभन्दा बढी पानी पर्दैछ। यो भन्नुको अर्थ यो हो कि यो वर्ष बाढी र पहिरोको जोखिम पनि बढी छ। बाढी र पहिरो, खास गरी बाढीबाट बच्नका लागि एउटा अचूक उपायको रूपमा रहेको बाढी सम्बन्धी पूर्व सूचना प्रणाली हो, जुन नेपालमा एउटा सफल अभ्यासको रूपमा अघि बढिरहेको छ। वास्तवमा बाढी सम्बन्धी पूर्व सूचना प्रणालीको महत्त्व के छ र यसले मानिसहरूको ज्यान बचाउनका लागि कसरी योगदान गरिरहेको छ? आजको कार्यक्रममा हामीले बर्दिया जिल्ला केन्द्रित यसै सम्बन्धीको स्थलगत सामग्री र विभिन्न सरकारवाला पक्षसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं र कार्यक्रमको सुरुवात गरौं बर्दिया जिल्ला केन्द्रित यो स्थलगत सामग्रीबाट। नेपालको तराई क्षेत्र वर्षायाममा बाढीको उच्च जोखिममा पर्दछ। पहाडी क्षेत्रबाट बगेर जाने नदीका कारण पश्चिमदेखि पूर्वी तराईमा यो जोखिम सधैँ रहन्छ। त्यसमध्ये पनि कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, झापा लगायतका केही जिल्लाहरू अझ बढी जोखिममा रहेका छन्। विक्रम सम्वत 2071 साल साउनमा बबई नदीमा आएको बाढीले ठूलो धनजनको क्षति गर्यो। विक्रम सम्वत 2074 सालमा पनि बबई नदीमा ठूलो बाढी आयो। तर यतिखेर भने बबई नदीमा बाढी आएको सूचना दिने प्रणाली सञ्चालनमा आएकाले यही सूचनाले गर्दा अघिल्लो वर्षमा जस्तो मानिसहरूले ज्यान गुमाउनु परेन। यस किसिमको बाढी सम्बन्धी सूचना प्रणाली जडान भएपछि बाढीबाट हुने ठूलो मात्राको धन जनको क्षति रोकिएको बर्दियाका स्थानीयहरूको अनुभव छ। अहिले त मेसेज मोबाइलमा, रेडियो, टिभी सबबाट आथे। 1 महिना अगाडि सबैले भन्नुभएको थियो नदी आउने छ भनिन। रेडियोमा धेरै ताली पुगेको थियो। अब रेडियोले गर्दा सुनिरहने नदी आउँछ भन्ने भयो। अनि त्यही भएर हामीले अहिले धेरै जानकारी पायौँ। त्यही भएन त हाम्रो अब खाने अन्न बाली केही भएन होइन। घरभित्रको त अब बाहिरको त अब कसले गर्न सक्छ र बाहिरको त धेरै भयो, भित्रको भने केही भएन। प्रभावकारी कसरी भयो भने हामीले चाहिँ 12 बजीसम्म सूचना आउँदा, 10 बजीसम्म पटक सूचना आउँदा हामीले यहाँ भएका अपाङ्ग होइन, जस्तो डेलिभरी महिलाहरू भए जो भाग्न नसक्ने त्यस्तालाई सुरक्षित स्थानसम्म लाने, जो सक्षम हुनुहुन्छ, यङ तगडा हुनुहुन्छ होइन, उहाँहरू त लाइफ ज्याकेट लाउने अनि यहाँको सुरक्षा गर्ने, अरू नसक्नेहरूलाई उद्धार गर्ने, यहाँ मात्रै नभएर अन्य टोल गएर अन्य टोलमा जाने, यो यसरी हामीले यहाँ गरेका छौँ। बर्दियाकै छिमेकी जिल्ला बाँके पनि राप्ती नदीको बाढीबाट बारम्बार प्रभावित भइरहने गर्दछ। यहाँ पनि बाढी सम्बन्धीको सूचना प्रणाली प्रयोगमा आएपछि अहिले भने पहिलेको भन्दा धेरै नै क्षति घटेको स्थानीय बासिन्दा र जनप्रतिनिधिको भनाइ छ। पूर्व सूचना पाएपछि त हामीलाई धेरै फाइदा छ। किनभने गर्भवती महिलाहरूलाई छिटो भगाउने मौका मिल्ने भयो। त्यसपछि अपाङ्गहरू, त्यसपछि सानो सानो बालबालिकाहरू आफ्नो मुख्य कागज पत्रहरू भगाउने धेरै अहिले मौका मिलिरहेछ पूर्व सूचनाले गर्दा। त्यसपछि आफ्नो घरको सबै सामानहरू अरूलाई पनि भगाउने मौका मिल्छ र आफू पनि भाग्ने मौका
मिलिरहेछ। राप्ती सोनारी गाउँपालिकाको सबैभन्दा प्रभावित वडा नै पर्छ यो। यहाँका अधिकांश बस्तीहरू बाढी डुबानको क्षेत्रमा नै पर्छ। अब त्योभन्दा अगाडि यो जुन पूर्व सूचना प्रणाली जुन बेला थिएन त्यो बेलामा के थियो भनेपछि अब 81 बाढी आउने, जस्तै बाढी आइसकेपछि त्यो धनजनको चाहिँ धेरै क्षति हुने गर्दथ्यो। पूर्व सूचना प्रणाली आइसके पछाडि अब अहिले धेरै जनसमुदायमा त्यो के भन्छन्, बाढी आउने बित्तिकै सूचना पाउँछन्, सूचना पाइसकेपछि अब साइरन बज्ने, म्यासेज आउने, त्यो भइसके पछाडि के हुन्छ भनेपछि टाइममै महत्त्वपूर्ण सामान लिएर सुरक्षित ठाउँमा जाने भएको कारणले गर्दा धेरै नै प्रभावकारी भएको छ पहिलोको तुलनामा अहिले। अब यसले पर्याप्त त छ। अब के छ भनेपछि अब यो अहिले चाहिँ पूर्व सूचनामा चाहिँ एसएमएस जुन दिने प्रणाली छ नि, अब हाम्रो नेपालको कन्टेक्स्टमा अहिले के छ भनेपछि सबैले चाहिँ त्यो खालको कोहीले चाहिँ पढ्न नजान्ने, अब कतै नेपाली इङ्ग्लिसमा पनि कहिलेकाहीँ आउने गर्छ, अलिकति पढ्न नजान्ने मान्छेले अलिकति त्यो अप्ठ्यारो भयो। त्यस कारणले गर्दा त्यसको ठाउँमा चाहिँ भोइस आउने हैन, आवाज आउने एमएमएस सुविधा यदि भइदिएको भए त्यो झन् प्रभावकारी हुन्थ्यो। अहिले म वडाको बजेटबाट छुट्टै बजेट यो विपद व्यवस्थापन गर्नको लागि मैले छुट्याएको छु। त्यसबाट चाहिँ यस्ता किसिमका चाहिँ उद्धार उपकरणहरू चाहिँ सहयोग गर्ने र त्यो सञ्जाल बनाएर त्यो सञ्जाल मार्फत नै के भन्छन् बाढी आएको समयमा पूर्व सूचना दिने र यसलाई चाहिँ जनतालाई चाहिँ अलिकति टाइममै त्यो सहयोग गर्न मिलोस् भनेर त्यो खालको परिकल्पना गरेका छौँ र त्यो किसिमको योजना बनाएर हामी अघि बढिरहेका छौँ वडाको तर्फबाट। बाँके र बर्दियाका यी दुई घटनाले बाढी सम्बन्धी पूर्व सूचना प्रणालीको आवश्यकता र महत्त्वलाई दर्शाउँछ। पछिल्लो समयमा सरकारले विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा बाढी सम्बन्धी पूर्व सूचना प्रणाली जडान गर्ने कार्यलाई अघि बढाएको छ। बाढीको जोखिमबाट समुदायलाई सुरक्षित बनाउन बबई, रापती लगायतका विभिन्न नदीहरूमा जडान गरिएका स्वचालित यन्त्रले तत्कालै वर्षा र जल सतहको सूचना दिने गर्दछ। उक्त सूचना मोबाइल र साइरन मार्फत बाढी आउनु पहिले नै स्थानीय समुदायलाई दिइन्छ। यस किसिमका बाढीको जोखिम सम्बन्धीको सूचना समयमै दिँदा मानिसहरू बाढी आउनु पहिले नै सुरक्षित स्थानमा गई जीवन बचाउन सक्छन्। कैलालीको कर्णाली, बर्दियाको बबई, बाँकेको राप्ती र झापाको कन्काई नदी आसपासमा यस्ता तथ्यहरू प्रशस्त भेट्न सकिन्छ। पूर्व सूचना आइल त बहुत फायदा हुइल हमन का कर कि पहिले त बाहर आइटाकै के ठानी रह बाहर आइटाकै के सूचना पहिले से खेतों में रहल हर जुआ अपन लाला बाला अनि सूचना पैटी कि अपन खैना राशन अनि बाल बच्चा अनि बुढाइल सास ससुरन अनि अपाङ सक्कु जहन सुरक्षित ठाउँमा भगाइ सेक्ली कह परल। पूर्व सूचनाको सिस्टम प्र्याक्टिकल एक्सनले बनाएको हो सबभन्दा पहिले। त्यसपछि अहिले त प्र्याक्टिकल एक्सनलाई म मान्छु, किनकि गुरु त्यही हो। अरू त त्योभन्दा पहिले कुनै त्यस्तो सिस्टम थिएन। पहिलेका भन्दा त यही फेर त धेरै राम्रो भयो भने, किनकि अब जानकारी पनि पाइयो हेर्नु, उही फेर त अब जानकारी पनि पाइयो, किनकि अप्ठ्यारो भाग्ने ठाउँै भएन हामीलाई त। यहीपट्टि नदीले पेल्दिने, उतारो जन म्यान नदी भइगयो हेर्नु, हामी त बिचै टापुमा भयौँ र त्यही भएर अनि के गर्ने भाग्नै पाइएन। अन्य के अलि जान्ने बाटो नै हुने भयो सबै यहाँको मान्छेहरू। अनि अहिले लाइफ ज्याकेटहरू दिएको छ, अब यो साइरन दिएको छ, हाते माइक दिएको छ। अनि यसरी भाग्नुपर्छ, यति घन्टा पछाडि आइपुग्छ खोला मलाई थाहा हुँदो रहेछ। अलि पछाडि अब पहिला तपाईँको थाहा हुँदैन थियो, जब खोला आएछ अब भाग्ने पनि पाउँदैन थियो। अहिले तपाईँको 3 घन्टा अगाडि नै यहाँ सूचना आइपुग्छ। नागरिकले समयमै पाउने एउटा एसएमएस, एक कल फोन र साइरनकै कारण उनीहरूको जीवन रक्षामा उल्लेख्य योगदान गर्न सकिन्छ भन्ने तथ्यहरू यी भुक्तभोगीहरूका भनाइले स्पष्ट पार्छ। यस किसिमका सूचना प्रणालीको प्रभावकारितालाई अझ बलियो बनाउन यसको जडान, सञ्चालन र प्रयोग अति आवश्यक हुन्छ, जसका लागि सरकारका विभिन्न निकाय बीचको समन्वय र सहकार्य अति आवश्यक हुन्छ। यो थियो बाढी सम्बन्धी पूर्व सूचना प्रणालीले मानिसको जीवन बचाउनका लागि खेल्न सक्ने भूमिका र यसले खेलेको भूमिकाका सफल अभ्यास लगायतका विषयवस्तुलाई समेटेर तयार पारिएको स्थलगत सामग्री। वास्तवमा विपदबाट बच्नका लागि हामीले धेरै उपायहरू गर्नुपर्छ, प्रयासहरू गर्नुपर्छ।
र हाम्रो संविधानले नै नागरिकको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरेको पनि छ। तर विडम्बना सरकारी आँकडा अनुसार नै विपदबाट नेपालमा हरेक वर्ष औसतमा 2 जना मानिसको मृत्यु हुने गर्दछ। यदि हामीले पूर्व सूचना प्रणालीलाई मात्र सशक्त बनाउन सक्यौँ भने पनि जो मृत्यु दर छ त्यसलाई घटाउनको लागि केही अंश योगदान गर्न सकिने निश्चित छ। अब यो बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीको महत्त्व के छ र यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि के गरिएको छ र के गर्नुपर्छ त? अब हामी यसै सेरोफेरोमा विभिन्न सरकारवाला पक्षसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। यस सन्दर्भमा सबैभन्दा पहिले जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख विनोद पराजुलीसँग गरिएको कुराकानीलाई हामी यहाँनिर जोड्छौँ। नेपाल सरकारले यो चाहिँ बाढीसँग सम्बन्धित पूर्व सूचना प्रणालीलाई के कस्तो प्राथमिकतामा राखेर कसरी काम गरिरहेको छ? पछिल्लो समय हेर्ने हो भने नेपाल सरकारले बाढी पूर्व सूचना प्रणालीलाई विशेष प्राथमिकता दिएको छ। यसको 2-3 वटा कारणहरू छन्। पहिलो त यो पछिल्लो समय विज्ञान र प्रविधिको विकासले हामी पूर्व सूचना प्रणाली स्थापना गर्न सक्ने अवस्थामा आइपुग्यौँ। दोस्रो भनेको केही नदीहरूमा स्थापना भएका बाढी पूर्व सूचना प्रणालीहरूको प्रभाव, त्यसको सकारात्मक प्रभाव भनौँ, खास गरी मानवीय क्षति न्यूनीकरणमा, जनजनको क्षति न्यूनीकरणमा चाहिँ उल्लेखनीय प्रभाव देखियो। र तेस्रो भनेको चाहिँ यो जुन पूर्वानुमान गर्ने हाम्रो जुन प्रणाली छ त्यसको शुद्धतामा पनि वृद्धि हुँदै गयो। यी 2-3 वटा कारणहरूले गर्दाखेरि चाहिँ नेपाल सरकारले पछिल्लो समय यस क्षेत्रमा चाहिँ चासो दिएको छ र यथेष्ट मात्रामा बजेट विनियोजनदेखि कर्मचारीहरू चाहिँ सङ्गठन संरचनाहरू निर्माण गर्नेदेखि समग्र कामहरू चाहिँ अगाडि बढेको छ। पूर्व सूचना प्रणाली जडान र त्यसको प्रयोगको अवस्था चाहिँ के छ? देशैभरि भएका करिब हामी 6000 खोलानाला भन्छौँ। ती खोलानालाहरूमा मुख्य बाढी प्रभाव पार्न सक्ने खोलानाला भनेका करिब 200 जति छन्। ससाना चुरेका खोलाहरू पनि यसमा नसमेटिएलान्, तर त्यसतर्फ अहिले काम हुने क्रममा छ। र ती 200 नदीनालाहरू मध्ये खास गरी तराई र पहाडको पनि बेसीको क्षेत्रमा बाढीको प्रभाव पार्न सक्ने प्रमुख नदीनालाहरूमा चाहिँ पूर्व सूचना प्रणालीहरू स्थापना गरिएको छ। मौसम पूर्वानुमान 3 दिनसम्मको गरिने र बाढी पूर्वानुमान पनि 3 दिनसम्मको बनाइएको छ। र त्यो पूर्व सूचनालाई, त्यो पूर्वानुमान मार्फत आउने पूर्व सूचनालाई जनस्तरसम्म प्रभावित हुन सक्ने बस्ती समुदायसम्म पुर्याउनुको निमित्त चाहिँ सूचना प्रणालीलाई केन्द्र सरकारदेखि प्रदेश सरकार, जिल्ला, स्थानीय सरकारहरूसम्म चाहिँ व्यवस्थित गर्ने प्रयास चाहिँ पछिल्लो समय भएको छ। राप्ती र बबैको चाहिँ यो बाढी सम्बन्धीको पूर्व सूचना प्रणाली जडानबाट यहाँले देख्नु भएको, अनुभूत गर्नुभएको परिवर्तनहरू के हो? पछिल्लो दशक हामीले हेर्ने हो भने बबई र पश्चिम राप्ती नदी दुवै जलाधारमा चाहिँ एकदम प्रभावकारी किसिमको चाहिँ अहिले बाढी पूर्व सूचना प्रणाली छ। विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने विभिन्न यो संयुक्त राष्ट्र सङ्घीय सङ्घ संस्थाहरू, UNDP लगायत यतै अनि यो अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू, जसमा प्र्याक्टिकल एक्सन्स लगायत थुप्रै छन्, उनीहरूको पनि यसमा चाहिँ ठुलो साझेदारी चाहिँ छ। पछिल्लो समय चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरूको स्थापना सँगै ती सरकारहरूले पनि यसमा विशेष चासो दिएको र हामीले चाहिँ समन्वय गरिराखेको अवस्था छ। यी तहगत सरकार र क्षेत्रगत संरचनाहरू जुन छन् यिनीहरू बिचको समन्वयको आवश्यकता कति हुन्छ र त्यो समन्वयलाई हामीले यो प्रक्रियामा कसरी जोडिरहेका छौँ? यो समन्वय हुँदै नभएको चाहिँ अवश्य पनि होइन। मैले अघि पनि भने कि खास गरी बबई र पश्चिम राप्ती नदीको हकमा चाहिँ एक किसिमको समन्वय जिल्ला तहसम्म र तत्कालीन गाविस, अहिले अब गाउँपालिका तहसम्म समन्वयको एउटा संयन्त्र चाहिँ राम्रैसँग विस्तार विकास भएको छ। अहिले हामीले दिने सूचना चाहिँ जल तथा मौसम विज्ञान विभागबाट जारी हुने गृह मन्त्रालय स्थित राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा चाहिँ त्यो सूचना पहिला दिइने, स्थानीय सरकारहरूसम्म सूचना पुर्याउने किसिमको चाहिँ अभ्यास चाहिँ अहिले भइराखेको छ। यहाँहरूले काम गर्दाखेरि स्थानीय सरकारसँग पनि काम गर्नुभयो होला। उहाँहरूसँग काम गर्दाखेरि उहाँहरूको यो प्रतिको चाहिँ चासो, सरोकार
र तत्परता चाहिँ कतिको पाउनु भएको छ? यो हामीले केही स्थानीय सरकारहरूसँग काम गरेका छौँ। जस्तै बबईको कुरा गर्दाखेरि बबईको बर्दियाको तटीय क्षेत्रका स्थानीय सरकारहरू र पश्चिम राप्तीको कुरा गर्नुभयो। पश्चिम राप्तीको पनि बाँकी जिल्लाका तटीय क्षेत्रका र दाङका केही तटीय क्षेत्रका गाउँपालिकाहरू, राप्ती सोनारी लगायत गाउँपालिकाहरूसँग चाहिँ हामीले समन्वय गरेर हेर्दाखेरि उहाँहरूले पहिलादेखि नै केही न केही किसिमको चाहिँ अभ्यास गरिआएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ धेरै नै चासो दिएको, विपद व्यवस्थापनमा चाहिँ कार्य सञ्चालन केन्द्रहरूलाई चाहिँ मजबुत अवस्थामा राखेको र विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग सहयोग मागेर पनि उहाँहरूले चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रलाई चाहिँ अलिकति आधुनिकीकरण पनि गरेको देखिएको चाहिँ छ। आगामी दिनमा अब हामी जानुपर्ने बाटो, हामीले गर्नुपर्ने कामहरू के हो र त्यसमा लिड रोल चाहिँ कसको हुन्छ? खास गरी बाढीको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले बाढी आउँदैछ, बाढी ठुलो छ, मध्यम छ अथवा सानो छ भन्ने किसिमको सूचना प्रवाह गरिराखेका छौँ। तर त्यसले कति क्षेत्रमा प्रभाव पार्छ, कुन घर कुन समुदायमा चाहिँ त्यसको डुबान कति समयसम्म रहन सक्छ, त्यो डुबानको गहिराई कति हुन्छ, 1 मिटर हुन्छ कि 2 मिटर हुन्छ कि, यस्ता किसिमका अत्यन्तै आवश्यक समुदायलाई चाहिँ अत्यन्तै आवश्यक सूचनाहरू हामीले अझै पनि दिन सकेका छैनौँ। जल तथा मौसम विज्ञान विभागले गर्नुपर्ने भविष्यको बाटो भनेको चाहिँ काम भनेको चाहिँ त्यतातर्फ हो जस्तो लाग्दछ। भोलिका दिनमा विपद हुँदै गर्दाखेरि चाहिँ समुदायलाई चाहिँ सुरक्षित किसिमबाट राख्न सक्छौँ, त्यो किसिमको क्षेत्रहरूको पहिचान गर्ने, सुरक्षित स्थानसम्म पुग्ने बाटोहरूको पहिचान गर्ने, ती बाढी प्रभावित हुन सक्ने समुदायहरूमा सेफ सेल्टरहरू बनाउने, सुरक्षित आश्रय स्थल भन्छौँ हामी, त्यस किसिमका कामहरू गर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ हामीले त्यतातर्फ गर्नुपर्छ भविष्यमा जस्तो लाग्दछ। हाम्रो संविधानले विपद प्रतिकार्य र विपदसँग जोडिएका सवालहरूलाई सम्बोधन गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय तहलाई नै विभिन्न किसिमका अधिकार दिएको छ भने हाम्रो संविधान अन्तर्गत बनेका विभिन्न ऐन कानुनहरूले सङ्घ, प्रदेश, स्थानीय तह हुँदै समुदायसम्म विभिन्न संरचनाहरूको परिकल्पना गरेको पनि छ। तर ती संरचनाहरूको सञ्चालन, तिनको परिचालन र तिनीहरूलाई सामर्थ्यवान बनाउनका लागि सबैभन्दा बढी स्थानीय जनतासँग जोडिने स्थानीय सरकार हो। त्यसको सामर्थ्य र त्यसको क्षमता यहाँनिर महत्त्वपूर्ण हुन आउँछ। यस सन्दर्भमा स्थानीय सरकारले कसरी काम गरिरहेको छ त विपद जोखिमको प्रतिकार्यका लागि र विशेष गरी बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीको सन्दर्भमा अब हामी यसै सेरोफेरमा स्थानीय सरकारसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ र सबैभन्दा पहिले राजापुर नगरपालिकाका प्रमुखसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। बाढी सम्बन्धीको पूर्व सूचना प्रणाली राजापुर नगरपालिकाको चाहिँ कति प्राथमिकताको क्षेत्र हो? हाम्रो नगरपालिका फेरि यो बाढीबाट एकदमै प्रभावित ठाउँ भएको हुनाले यो हाम्रो प्राथमिकताभित्र नै पर्छ र हामीले यसलाई प्राथमिकताभित्र राख्न सकेनौँ भने यहाँका समुदाय, यहाँका नगरवासीलाई हामीले जोखिमबाट बचाउन निकै अप्ठ्यारो पर्छ। त्यसैले हाम्रो प्राथमिकताकै विषय स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याउनु भएको छ। हामीले स्थानीय तहमा हाम्रो राजापुर नगरपालिकामा हामीले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएका छौँ हामीले र केही रेस्क्युका सामग्रीहरू हामी त्यहाँ राखेका छौँ र त्यसको साथसाथै अन्य स्रोत साधनहरू पनि हामीले त्यहाँ राखेका छौँ। यो आपतकालीन कार्य सञ्चालन केन्द्रमा आवश्यक पर्ने पूर्वाधारहरूको निर्माण गरेका छौँ र यसलाई चाहिँ हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। यद्यपि यसलाई अझै प्रभावकारी र अझै व्यवस्थित बनाउनको निम्ति हामीले थुप्रै कामहरू गर्न बाँकी नै छ। विपद प्रतिकार्यसँग जोडिएका कार्यहरूको सन्दर्भमा नीतिगत हिसाबले राजापुर नगरपालिका कहाँनिर छ? हामीले अब यो विपदसँग सम्बन्धित विभिन्न प्रकारका नीति नियमहरू बनाएका छौँ। हामीले अब यो कार्यविधिहरू बनाएका छौँ र कतिपय नीतिहरू बनाएका छौँ र केही चाहिँ हाम्रो यो विपदसँग सम्बन्धित नियम कानुन र नीतिहरू बनाउने प्रक्रियामा छौँ र केही हामीले निर्माण गरिसकेका छौँ, त्यसलाई कार्यान्वयनमा पनि ल्याएका छौँ भने कतिपय चाहिँ बनाउनु बाँकी छ। तर यसमा आवश्यक हामीसँग जुन उद्धारका निम्ति चाहिने आवश्यक सामग्रीहरूको अझै अभाव छ। त्यसको साथसाथै प्रविधि पनि थुप्रै कुराहरू, प्रविधि जडान गर्ने कुराहरू पनि अब केही बाँकी छन् र यसलाई अझै अब प्रभावकारी, व्यवस्थित र यसलाई अझै राम्रोसँग सञ्चालन गर्नको निम्ति हामीलाई दक्ष जनशक्तिको पनि केही अभावहरू खड्किएको छ।
र ती कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। यसमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि छन्, उनीहरूसँगको समन्वय साझेदारी पनि गरिराख्नु भएको छ कि कसरी काम गर्नु भएको छ? स्थानीय तहले एक्लै मात्रै यस्ता विपदका समस्याहरू समाधान गर्न सक्दैन, किनकि हामीसँग पनि पर्याप्त मात्रामा स्रोत साधन र जनशक्ति छैन, हामीसँग थुप्रै अभावहरू छन्। त्यसकारण यो विपदलाई समाधान गर्नको निम्ति, विपदबाट आइपर्ने त्यस्ता खालका जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति हामीले सङ्घीय सरकारका विभिन्न निकायहरूसँग, त्यसै गरी प्रदेश सरकारका निकायहरूसँग र त्यसको साथसाथै हाम्रो राजापुर नगरपालिकामा प्र्याक्टिकल एक्सनले लामो समयदेखि काम गरिरहेको छ। अब स्थानीय संस्था, अब तपाईँको यो CSDR मार्फत उसले विभिन्न प्रकारका गतिविधिहरू बढाइरहेको छ। जनचेतनाका कामहरू, त्यसै गरी अब यो विपदबाट बचाउनको निम्ति विभिन्न प्रकारका जोखिम न्यूनीकरणका कार्यक्रमहरू, त्यसको साथसाथै विपदमा परेका मान्छेहरूलाई रिकभरी गर्नको निम्ति पनि कार्यक्रमहरू चलाइरहेको छ। जे होस्, उहाँहरूले चलाइरहेका कार्यक्रमहरू प्रभावकारी रूपमै अगाडि बढिरहेका छन्। त्यसबाट हाम्रो नगरपालिकाका समुदायहरूले, यहाँका नगरवासीहरूले पनि फाइदा लिइराख्नु भएको छ। आगामी दिनमा विपद प्रतिकारलाई प्रभावकारी बनाउनको लागि कसरी अगाडि जाने सोच बनाउनु भएको छ तपाईँहरूले, र के गर्यो भने एउटा प्रभावकारी प्रतिकारको तयारीमा चाहिँ स्थानीय सरकार रहन्छ जस्तो लाग्छ यहाँलाई? विपद प्रतिकार योजनाहरू, त्यसको साथसाथै अब संवेदनशील भू उपयोग योजनाहरू लगायतका कार्यक्रमहरू बनाएर अथवा योजनाहरू बनाएर हामी अगाडि बढ्न सक्यौँ भने विपद जोखिम न्यूनीकरण गर्नको निम्ति हामीलाई सहज हुनेछ। र त्यसको निम्ति हामीले सरकारका विभिन्न निकायहरूसँग र त्यसको साथसाथै यो स्थानीय स्तरमा काम गर्ने विभिन्न प्रकारका सङ्घ संस्था र परियोजनाहरूसँग पनि हामीले समन्वय गरेर यो काम अगाडि बढाइरहेका छौँ र यसलाई नियमित रूपमा हामी सहकार्य गरेर भने यसलाई आगामी दिनमा अझै प्रभावकारी बनाउन सकिन्छ। राजापुर नगरपालिका जस्तै बर्दिया जिल्लाको गेरुवा गाउँपालिका पनि बाढीको उच्च जोखिम भएको गाउँपालिका हो। यहाँ पनि प्र्याक्टिकल एक्सन लगायतका विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा स्थानीय सरकारले बाढी पूर्व सूचना प्रणाली र विपद जोखिम प्रतिकारसँग जोडिएका विभिन्न पक्षहरूमा काम गरिरहेको छ। यहाँको सरकारले विपद प्रतिकारसँग जोडिएका सवालहरूमा कसरी काम गरेको छ, उसको प्राथमिकता के कस्तो छ यो क्षेत्रमा, र आगामी दिनमा कसरी अगाडि बढ्ने योजना बनाइरहेको छ त? अब हामी जोड्दैछौँ गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसीसँग गरिएको कुराकानीलाई यहाँनिर। र प्राविधिक कारणले गर्दाखेरि यो कुराकानीको दृश्य अलिक कमजोर भएको छ र यसलाई यहाँहरूले एउटा परिस्थितिजन्य उपजको रूपमा लिइदिनुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। हेरौँ जमान सिंह केसीसँगको यो कुराकानी। गेरुवा गाउँपालिका चाहिँ बाढीको विपद अथवा प्रकोपको हिसाबले चाहिँ कति जोखिमयुक्त स्थानमा पर्छ? हाम्रो चाहिँ जोखिममै पर्छ। यो बाढीको दुईटैतिर चाहिँ के छ भने कर्णाली नदीले दुईटैतिर हाम्रो चाहिँ घेरेको छ यो गेरुवा गाउँपालिका र राजापुर नगरपालिका। त्यसमा चाहिँ के छ भने पहिले चाहिँ पूर्वतिर निकुञ्जतिर चाहिँ बढी पानी थियो र कटान हुन्थ्यो। अहिले पश्चिमतिर छिमेकी चाहिँ जिल्ला कैलालीसँग जोडिएकोमा कर्णाली नदीले धेरै चाहिँ दुःख दिने चाहिँ गरेको छ र यसमा चाहिँ मूलतः राजापुर नदी नियन्त्रण कार्यालय पनि छ राजापुरमा, केही कामहरू भइराखेका पनि छ। बाढी सम्बन्धी पूर्व सूचना प्रणाली तपाईँहरूको क्षेत्रमा चाहिँ छ कि छैन? यदि छ भने त्यसले कसरी काम गरिरहेको छ? पूर्व सूचना चाहिँ कर्णालीको चिसापानीमा छ एउटा, होइन, त्यहाँबाट चाहिँ सूचना प्रवाह हुन्छ र अहिले हामीले यहाँ पनि त्यही आधारमा हामीले पनि त्यही अघि मैले यहाँलाई भने टोल फ्री नम्बरहरू पनि हामीले राखेका छौँ र किनारमा 6वटै वडामा किनारमा जहाँ चाहिँ प्रत्यक्ष रूपले बाढीले चाहिँ नोक्सान गर्छ त्यहाँ हामीले सेल्टर घरहरू बनाएका छौँ। यदि डुबान भयो, त्यस्तो अवस्था भयो भने सेल्टर घरहरू पनि आश्रय दिनलाई त्यो पनि हामीले व्यवस्था चाहिँ गरेका छौँ। बाढी सम्बन्धीको पूर्व सूचना प्रणाली कतिको प्रभावकारी भएको छ? प्रभावकारी नै छ। पहाडतिर चाहिँ वर्षात भएको बेलामा त्यो सूचना चाहिँ आउँछ। हामीले सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर काम उहाँहरूले पनि गर्नु भएको छ, मिलेर चाहिँ हामीले काम गरिरहेका छौँ। बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीको बारेमा सचेतना, यसको सञ्चालन चाहिँ तपाईँहरूको कतिको प्राथमिकताको क्षेत्र हो? यो प्राथमिकताको क्षेत्र नै हो यो, किनभने हामीले बारम्बार छलफल वडा स्तरमा टोलमा
यो छलफल गरेर जहाँ हाम्रो सेन्टर पर्छ त्यो सेन्टर पोइन्टबाट चाहिँ हामीले अहिले यो सुरुवात चाहिँ गरेका छौँ। भोलि चाहिँ त्यसले पूर्णता पाउन सकेन सबै ठाउँमा, यो चाहिँ यसले सूचना प्रवाह गर्न सकेन भने फेरि चाहिँ हामी नयाँ रूपले पनि यसलाई कसरी सबै ठाउँमा प्रवाह हुन्छ, सबै नागरिकले कसरी चाहिँ यो सूचना पाउन सहज हुन्छ भन्नेमा पनि हामी चाहिँ यसमा दृढ चाहिँ सङ्कल्परत छौँ। तपाईँहरूको यो चाहिँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा छ? अब यो के छ भने यो बिचमा हामी गर्ने यो विभिन्न अब यो महामारीकै कारणले धेरै चाहिँ सङ्घ संस्थाहरू यसमा चाहिँ हामी संयुक्त रूपमा भएर काम गर्ने चाहिँ छलफल चाहिँ चलेको हो। त्यसमा चाहिँ अब यसलाई पूर्ण चाहिँ नभएसम्म त पुरै सञ्चालन छ भन्न पनि मिल्दैन। त्यो सञ्चालनको आवश्यकता चाहिँ कति छ? आवश्यकता छ, किन नहुने, आवश्यकता त छ। विभिन्न खालका समितिहरू पनि छन् हाम्रो ऐन कानुनले तोकेका, ती विपद सम्बन्धीका ती समितिहरूको गठन, तिनको चाहिँ परिचालन कसरी भइरहेको छ? त्यो भइरहेको छ, हाम्रो सबै गठन भइरहेको छ। वडा गाउँपालिका वडा स्तरीय सबै चाहिँ टोलमा सबै गठन चाहिँ भएको छ। स्थानीय सरकारले यी विपद सम्बन्धीका कार्यहरू जुन सुरुवात भएका छन् तिनलाई कसरी अगाडि बढाउँछ? यसको ऐन कानुन यो बनेको छ र त्यसपछि प्रतिकार्य चाहिँ योजनाहरू बनाएका छौँ हामीले। यो विपद प्रतिकार्यमा स्थानीय सरकारको मुख्य चुनौतीहरू चाहिँ के हुन्? अब चुनौती त धेरै चुनौती नै हुन्छ। अब जनशक्तिका कुराहरू पनि आउँछ, साधन स्रोतका कुराहरू आउँछ, धेरै कुराहरू छ। अब यो त विपद भनेको त कति बेला आउँछ थाहै नहुने कुरा, आइसक्यो भने के छ भने सबैलाई सकस नै हुन्छ। यसमा के छ भने हामी सबैको साथ र सहयोग चाहिँ भयो भने यसलाई चाहिँ समयमै हामी के गर्न सकौँला भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अनि तपाईँको आफ्नो प्राथमिकता र कमिटमेन्ट चाहिँ के हो नि आगामी दिनमा विपदसँग सम्बन्धित कामहरू गर्ने सन्दर्भमा? 2-3 किसिमका छन्। यहाँ चाहिँ तपाईँको आगलागी एउटा हुनसक्छ, त्यसपछि जङ्गली जनावर निकुञ्ज एरिया हाम्रो चाहिँ गाउँपालिका भवनले जङ्गली जनावरको चाहिँ विपद छ, त्यसपछि पानीकै विपद छ। यी चाहिँ 2-4वटा विपद चाहिँ हामीसँग छ। यसमा चाहिँ के छ भने अहिलेसम्म हामी चाहिँ लडेकै छौँ भन्ने जस्तो लाग्छ मलाई। यसलाई निरन्तर चाहिँ के छ भने सुधार गर्दै हामीले चाहिँ लाने हो। विपद प्रतिकार्य र विपदसँग जोडिएका हरेक सवालहरूलाई प्रत्यक्ष रूपमा र नियमित रूपमा सम्बोधन गर्नका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा कुनै प्रश्न छैन। तर स्थानीय सरकार एक्लैले सबै काम गर्न सक्दैन। उसलाई सशक्त बनाउनको लागि र उसको सामर्थ्य विकास गर्नका लागि सङ्घ, प्रदेश लगायतका विभिन्न निकायहरू र विभिन्न तहगत सरकारहरूको भूमिका पनि त्यति नै हुन्छ। यसै सन्दर्भमा अब हामी बर्दिया जिल्लाको जिल्ला प्रशासन कार्यालयसँग जोडिँदैछौँ, जुन सङ्घीय सरकारको एउटा महत्त्वपूर्ण निकायको रूपमा पनि रहेको हुन्छ। यो कार्यालयले विपद प्रतिकार्यसँग जोडिएका सवाल, विशेष गरी बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीको सन्दर्भमा कसरी काम गरेको छ त? अब प्रमुख जिल्ला अधिकारीसँग गरिएको यो कुराकानीलाई हामी यहाँनिर जोड्छौँ। बाढी सम्बन्धी पूर्व सूचना दिने प्रणाली खास गरी बबई नदीको छेउमा जडान गरेपछि त्यसले चाहिँ मानिसहरूको जीवन बचाउनको लागि धेरै ठुलो चाहिँ योगदान गरेको छ भन्ने कुराहरू पनि आएको छ। ती सूचना प्रणालीहरूको प्रभावकारिता कति देख्नु भएको छ यहाँले? त्यसको प्रभावकारिता भएर नै त राखेको हो। त्यसलाई बाढी सुरु भयो भनेर त्यसको मुहानदेखि बाढी यहाँ आउनेसम्म 6 घन्टा लाग्दो रहेछ। त्यसो भएको हुनाले कहाँ कतिखेर आइपुग्यो भन्ने कुरा जानकारी हुने हुँदा त्यसले ज्यान खास गरेर अरू धनमालहरू उठाउन सकिने कुराहरू आफ्नो ठाउँमा रह्यो। ज्यान जोगाउनका लागि यसको एकदमै प्रभावकारिता छ। बाढीका लागि बर्दिया एकदमै डरलाग्दो जिल्ला हो। हामीले त्यो विषयमा पनि विपदका मिटिङहरू राखेका छौँ, त्यो विषयमा छलफल गरेका छौँ, पूर्व तयारीका अभ्यासहरू पनि गरेका छौँ र त्यसलाई रोक्नका लागि गत विगत वर्षहरूमा बाढी कसरी आयो, कहाँबाट पस्यो, त्यसलाई अहिले रोक्नका लागि के गर्नुपर्छ भनेर यहाँ जुन प्रोजेक्टहरू लागू भएका छन् ती प्रोजेक्टहरूलाई समयमै काम सक्न र त्यसलाई त्यो विपदलाई चाहिँ नि रोक्नका लागि तयारी रहन हामीले त्यतातिर पनि ध्यान दिइराखेकै अवस्था छ। अन्तर सरकार बीचको समन्वयको आवश्यकता कति छ र त्यो समन्वयलाई कसरी चाहिँ हामीले सुनिश्चित गरिरहेका छौँ? ता कुराहरूलाई कसरी समन्वयलाई गर्न सकिन्छ भनेर
हामीले केन्द्रसँग प्रदेशसँग त्यसपछि गएर यो मौसम विज्ञानसँग अनि त्यसपछि स्थानीय तह सबैलाई राखेर यस्तो विपद आयो भनेपछि समन्वय कसले कहाँ गर्ने र कसरी त्यसलाई विपदलाई चाहिँ नि सकेसम्म रोक्ने, विपदलाई रोक्न नसकिएर आइहालेको विपदलाई कसरी न्यूनीकरण गर्ने, धनजनको चाहिँ नि कसरी सुरक्षा गर्ने र त्यसपछिको व्यवस्थापन, विपद पछिको चाहिँ नि व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामी यो किसिमका चाहिँ एक्टिभिटीहरू चाहिँ गर्छौँ। बाढी यहाँ आउँछ यो त ध्रुव सत्य कुरा हो, यसमा कुनै शङ्का नै छैन। पानी परेपछि बर्दियामा बाढी आउँछ। अब हामीले सकेसम्म के गर्ने भने यसबाट बच्नका लागि के गर्ने भनेर पहिला त त्यो बाढी नछिरोस् बस्तीमा भनेर त्यो तयारी गरि नै राखेका छौँ। हाम्रा योजनाहरू, हाम्रा प्रोजेक्टहरू जति छन् तिनलाई चाहिँ समयमै पुरा गर है भनेर हामीले घचघच्याइरहेका छौँ होइन, हेरिरहेका छौँ, घचघच्याइरहेका छौँ। अहिले यो विपदको बेला पनि हाम्रा ती योजनाहरूमा कमी नआओस्, त्यो काम चाहिँ नि यो विपदले फेरि अर्को विपदलाई चाहिँ नि ह्याम्पर चाहिँ नगरोस् भनेर अहिले यो विपदको बेला पनि हामीले सबै ठप्प गरेका छौँ, बन्द गरेका छौँ। जनजीवन सबैलाई घरभित्र बस्न हामीले चाहिँ नि बाध्य पार्ने गरी आदेश जारी गरेका छौँ। तथापि योजनामा काम गर्ने, प्रोजेक्टमा काम गर्ने मजदुरहरू, प्रोजेक्टमा काम गर्ने इन्जिनियरहरू, प्रोजेक्टमा काम गर्ने कर्मचारीहरूलाई सुरक्षाका मापदण्ड अपनाएर हामीले फेसिलिटेट गरेका छौँ। तपाईहरू काम गर्नुहोस्, यो बहानामा अर्को विपदलाई रोक्ने काम का लागि तपाईहरू चाहिँ नि पछि हट्न पाउनुहुन्न भनेर हामीले तदारुकता दिएकै अवस्था छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विपद जोखिम व्यवस्थापन, त्यसमा पनि विशेष गरी बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीलाई केन्द्रबिन्दुमा राखेर स्थानीय सरकारलाई जोडेर स्थलगत सामग्री र विभिन्न सरकारवाला पक्षसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्यौं। र यो कार्यक्रमबाट हामीले यो थाहा पायौं कि स्थानीय सरकार विपद जोखिम व्यवस्थापन र त्यसको प्रतिकार्यसँग एउटा प्रभावकारी सरकारको रूपमा रहेको छ, तर उसको क्षमता विकास, उसको सामर्थ्य विकास लगायतका पाटोमा केही काम गर्न भने बाँकी छ। यो पाटोमा सङ्घ र प्रदेशको पनि त्यत्तिकै भूमिका हुन्छ। सङ्घ र प्रदेशले कसरी काम गरिरहेका छन् र कसरी काम गर्नुपर्छ त अब हामी आगामी श्रृङ्खलामा यो पाटोलाई जोड्नेछौँ। आजलाई यही सामग्रीका साथ कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि भेटौँला। हस्त नमस्कार।